नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सुरुमा प्रमुख समाचार शीर्षकहरू। प्रतिनिधि सभा सभामुखमा अग्नि सापकोटा निर्विरोध निर्वाचित। सापकोटाको यात्रा हेडसरदेखि सभामुखसम्म सर्वोच्च अदालतमा 3 मुद्दा पनि विचाराधीन। कांग्रेसले कमण्डलु लिएर उपसभामुखको पद नमाग्ने सांसद मिनेन्द्र रिजालको भनाई। नेकपाको यथेष्ट मत रहेको र सभामुख तटस्थ पद भएको प्रश्नोक्ति। आफू बाँचुन्जेलसम्म न्यायका लागि लडिरहने अर्जुन लामाकी श्रीमतीको भनाई। सापकोटा सभामुख भएपछि प्रश्न गरिन्, मैले कहिल्यै न्याय नपाउने। सन्दीप बिग बास छाडेर ओमन र अमेरिकासँगको त्रिदेशीय सिरिज खेल्न नेपाल आउँदै। सन्दीपलाई पूरा सिरिज टिममा खेलाउने आशामा रहेको मेलबर्न स्टार्स समस्यामा परेको विश्लेषण। र 2वटा इन्जिन भएको सबैभन्दा ठूलो जेटको पहिलो परीक्षण उडान सफल। आफ्नो छवि सुधार्ने प्रयास स्वरूप बोइङले नयाँ विमानको परीक्षण गरिएको अनुमान। अब समाचार विस्तारमा। कृष्णबहादुर महराको बहिर्गमनपछि रिक्त सभामुख पदमा नेकपाका अग्निप्रसाद सापकोटा निर्विरोध निर्वाचित भएका छन्। 4 महिनादेखि सभामुख विहीन प्रतिनिधि सभाले सापकोटालाई नयाँ सभामुखका रूपमा पाएको छ। सापकोटाको हेडसरदेखि सभामुखसम्मको यात्राबारे तयार पारिएको एक रिपोर्ट। माओवादीले सुरु गरेको सशस्त्र द्वन्द्वमा सक्रिय सहभागी हुनुअघि अग्नि सापकोटा गाउँभर अग्नि सरका नामले परिचित थिए। स्थानीय सापकोटा परिवारमै प्रधानाध्यापक हुने पहिलो व्यक्ति र विद्रोही स्वभावका कारण पनि उनी उक्त क्षेत्रका धेरैसँग परिचित थिए। सानैदेखि आफ्नै घरमा पनि विद्रोही स्वभाव देखाउने सापकोटा विद्यालयमा पनि त्यही व्यवहार देखाउँथे। उनै अग्निसर सङ्घीय संसदको प्रतिनिधि सभाको सभामुखमा निर्विरोध निर्वाचित भएका छन्। निवर्तमान सभामुख कृष्णबहादुर महरा बलात्कार उद्योगमा पूर्वपक्षका लागि थुनामा गएपछि रिक्त सभामुख पदका लागि भएको निर्वाचनमा राजपाको समर्थनमा सापकोटा निर्वाचित भएका हुन्। सभामुखमा प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले उम्मेदवारी नदिएपछि उनी सर्वसम्मत निर्वाचित भए। द्वन्द्वकालमा प्रधानाध्यापक छाडेर उनी पूर्णकालीन राजनीतिमा होमिएका थिए। 2051 सालमा पार्टी केन्द्रीय सदस्य बनेका सापकोटा माओवादीले 2052 फागुनदेखि सुरु गरेको जनयुद्धमा सक्रिय नेता थिए। उनी माओवादी शान्ति प्रक्रियामा नआउँदासम्म भूमिगत नै थिए। जनयुद्धकालमा तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादीको तामसालिङ राज्यको नेतृत्वमा रहेका सापकोटा नेकपाका एक अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका विश्वासपात्र हुन्। जनयुद्धदेखि शान्ति वार्तासम्म सापकोटा दाहालसँग निकट थिए। माओवादी र सरकारबीच भएको दोस्रो वार्तामा उनी माओवादीका तर्फबाट वार्ता टोली सदस्य समेत थिए। उनी 2062 चैत 14 गते सिन्धुपाल्चोक ठोकर्पामा आयोजित कार्यक्रममा तत्कालीन शाही नेपाली सेनाले हेलिकप्टरबाट प्रहार गरेको 3वटा गोली लागेर गम्भीर घाइते भएका थिए। सापकोटाले पटक पटक गरी 2 वर्ष जेल जीवन बिताएका छन्। 2048 सालमा संयुक्त जनमोर्चाका तर्फबाट प्रतिनिधि सभा निर्वाचनमा पराजित सापकोटा 2064 साल यता निरन्तर विजयी भएका छन्। 2070 सालको निर्वाचनमा सापकोटा बागमती अञ्चलबाट तत्कालीन नेकपा माओवादीबाट विजयी हुने एकमात्र उम्मेद्वार थिए। सापकोटा 2074 को निर्वाचनमा क्षेत्र नम्बर 1 बाट विजयी भएका थिए। 35 सालबाट राजनीतिमा सक्रिय सापकोटाले एकपटक सूचना तथा सञ्चार र एकपटक वन मन्त्रालयको जिम्मेवारी समेत सम्हालिसकेका छन्। उनी विरुद्ध सर्वोच्च अदालतमा 3 मुद्दा पनि विचाराधीन छन्। संवैधानिक इजलासमा काभ्रेपोलाञ्चोकका अर्जुन लामाको हत्या आरोपमा अनुसन्धान माग गर्दै दायर भएको मुद्दा पनि केही वर्षदेखि विचाराधीन छ। अग्नि सापकोटा विरुद्ध परेको रिटमाथि आइतबार हुने भनिएको सुनवाई स्थगित भएको छ। रिट निवेदनमाथि न्यायाधीश हरिप्रसाद फुयालको एकल इजलासमा पेशी तोकिएको थियो। सापकोटा विरुद्धको मुद्दामा कुनै बेला कानुन व्यवसाय छँदै बहस गरेकाले हेर्न नमिल्ने फुयालले बताए। सोही कारण आइतबार उनीमाथि परेको रिटमाथिको सुनवाई स्थगित भएको उनले जानकारी दिए। सापकोटाको मुद्दा फुयालको इजलासको पहिलो नम्बरमा थियो। सापकोटा विरुद्ध वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले शुक्रबार रिट दायर गरेका थिए। सापकोटामाथि कर्तव्य ज्यान मुद्दामा अनुसन्धान हुनुपर्ने माग गर्दै दायर निवेदन सर्वोच्चमा विचाराधीन रहेकाले सभामुख नियुक्त नगर्नु भनी अन्तरिम आदेश जारी गर्न रिटमा माग गरिएको थियो। रिटमा सापकोटाले द्वन्द्वकालमा काभ्रे जिल्लामा अर्जुन लामाको हत्या गरेको आरोप रहेकाले उनीमाथि अनुसन्धान गर्न सभामुख पदले प्रभावित हुने भएकाले रोक्न माग गरिएको थियो। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका नेता मिनेन्द्र रिजालले कांग्रेसले कमण्डलु लिएर उपसभामुख पद नमाग्ने बताएका छन्।
आइतबार नयाँ सभामुख निर्वाचित गर्न बोलाइएको प्रतिनिधि सभा बैठकलाई सम्बोधन गर्दै रिजालले कांग्रेसले उपसभामुख पदका लागि बार्गेनिङ गरेर सभामुखमा उम्मेदवारी दिएन भन्ने हल्ला चलाइएको बताए। संविधानमा अलग अलग पार्टीको हुनुपर्छ भनेर लेख्दा स्वाभाविक रूपले त्यसले एउटा मर्म र भाव प्रस्तुत गरेको छ। त्यो मर्म र भाव नेपाल कम्युनिस्ट पार्टीले बुझ्ला नबुझ्ला, बुझेर बुझ पचाउला नपचाउला, त्यो हाम्रो सरकारको विषय भएन। कांग्रेस कमण्डलु लिएर उपसभामुख माग्न संसदमा प्रस्तुत हुने छैन। त्यसैले म यो कुरालाई पनि प्रष्ट रूपमा भन्न चाहन्छु, हामीसँग मत पनि छैन, हामी कमण्डलु लिएर आएका पनि छैनौँ। लोभ गरेर सभामुखमा उम्मेदवारी नदिएको भन्नु गलत रहेको उनले बताएका छन्। उनले सभामुख निर्वाचनमा विजय हासिल गर्न सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको यथेष्ट मत रहेको र सभामुख तटस्थ पद भएको भन्दै कांग्रेसले सभामुखमा उम्मेदवारी नदिएको प्रष्ट पारेका छन्। अलौकिक ढुङ्गाको प्रलोभन देखाएर पटक पटक गरेर 82 लाख रुपैयाँ लुटपाट भएको छ। लुटपाटमा संलग्न 6 जनालाई महानगरीय प्रहरी अपराध महाशाखाले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा दाङ पुरान्धारा गाउँपालिका 9 का भीमबहादुर घरती मगर, नुवाकोट दुप्चेश्वर गाउँपालिका 6 नकुर तामाङ, रसुवा आमा छोदिङमो गाउँपालिका 5 का दावा छिरिङ तामाङ, रामेछाप मन्थली नगरपालिका 9 का कुमार बहादुर बुढाथोकी, रसुवा उत्तर गया गाउँपालिका 2 तेन्जिङ बहादुर तामाङ र रङ्सजित वाइवा छन्। उनीहरूको साथबाट प्रहरीले नगद 18,75,500 रुपैयाँ, डाका गरी पाएको पैसाबाट किनेको मोटरसाइकल 1 थान, डाका घटनामा प्रयोग भएको मोटरसाइकल 3 थान, सुनको औँठी 1 थान र विभिन्न कम्पनीको मोबाइल लगायत सामान बरामद गरेको छ। उनीहरूले काठमाडौँ भगवान पाउका बच्चुराम गुरुङलाई बल्ने अलौकिक ढुङ्गा छ भन्दै 82 लाखमा बेच्ने बताएका थिए। सोही अनुसार बच्चुरामले 2 पटक गरेर 32 लाख रुपैयाँ दिए। बिहिबार भने बाँकी 50 लाख दिएर ढुङ्गा किन्न भनेर गएका बच्चुरामलाई उनीहरूले लुटेर पठाइदिएका थिए। काभ्रेका अर्जुन लामाको हत्याका आरोपी अग्निप्रसाद सापकोटाको परिचय आइतबार फेरिएको छ। उनी अब प्रतिनिधि सभामा सभामुख भइसके, तर अर्जुनकी श्रीमती पूर्णिमायाका नजरमा भने अग्निको छवि नबदलिने देखिएको छ। 2062 सालमा अपहरणपछि अर्जुनको हत्या भएको थियो। तत्कालीन माओवादी नेताहरू अग्नि सापकोटा र सूर्यमान दोङमाथि हत्याको आरोप छ। यो मुद्दा संवैधानिक इजलासमा विचाराधीन रहेकै बेला नेकपाको उम्मेद्वारको रूपमा सापकोटा आइतबार सभामुखमा निर्विरोध भएका छन्। सभामुखमा सापकोटा निर्वाचित भएपछि दुखी हुँदै पूर्णिमायाले आफूले न्याय पाउनुपर्ने बताएकी छिन्। उनले बाँचुन्जेलसम्म श्रीमानका हत्यारा विरुद्ध लडिरहने समेत बताएकी छिन्। देशको कानुन ठूला मान्छेलाई नलाग्ने गरेको बताउँदै पूर्णिमायाले गरिब नै अन्यायमा परेको बताइन्। आजसम्म हामीलाई न्याय पाएको छैन। अझै त्यो मान्छेलाई चाहिँ सर्वोच्च अदालतको कुरा पनि नमान्ने अनि उहाँलाई कारबाही पनि नहुने, सरकारले पनि उहाँसँगै उ गर्ने सपोर्ट गरेर राख्ने, हामीलाई चाहिँ कहिले पनि न्याय नपाउने, हामीलाई न्याय पाउनु पर्यो। त्यो उसलाई चाहिँ मेरो मान्छे मारेको मान्छेलाई चाहिँ कारबाही हुनुपर्छ। त्यसलाई जो सभामुखमा राख्नु पनि भएन। अब त्यत्रो वर्ष दुःख पाउने बेलामा छोराछोरी बालकका भएको बेलामा त हामी लडेर हिँडेछु। अहिले त के छ र, नमरेसम्म लडिरहन्छु। पूर्णिमायाले अहिलेसम्म आफ्ना मान्छेको निर्णय नभएको तर उनैलाई आज सभामुख बनाइएको भन्दै दुःख पोखिन्। श्रीमानको लास पनि देख्न नपाएको बताउँदै उनले सरकारमा बसेको ठूलो मान्छेलाई कारबाही हुँदैन भन्दै सरकारसँग प्रश्न गरेकी छिन्। गोष्ठीमा सहभागी हुन अमेरिका पुगेर सम्पर्कविहीन भएकी कालीकोटको तिला गुफा नगरपालिकाकी उपमेयर दन्ता नेपाली दर्शनाले आफू लुकेको नभई स्वास्थ्यमा गम्भीर समस्या आएका कारण उपचाररत रहेको दावी गरेकी छन्। उपमेयर अमेरिकामा सम्पर्कविहीन भएको समाचार सार्वजनिक भएपछि निष्क्रिय बनाएको आफ्नो फेसबुक अकाउन्ट सक्रिय गराउँदै उनले स्वास्थ्य समस्याका कारण अमेरिकामा बसेको र भारतीय मूलका चिकित्सकले आफ्नो उपचार गरिरहेको दावी गरेकी हुन्। उनले आफ्नो उपचार अझै 5 महिना जारी रहने र त्यसपछि स्वदेश फर्किने बताएकी छिन्। उनले आफू कतै नहराएको र नलुकेको पनि बताएकी छिन्। उनले मेयर रतनशाहीबाटै भ्रमण स्वीकृत गराएर अमेरिका पुगेको र वडा अध्यक्षहरूसँग पनि कुराकानी भएको बताइन्। उनले आफू अहिले राम्रोसँग बोल्न र चल्न पनि सक्ने अवस्थामा नरहेको बताएकी छिन्। यस्तै उनले जिम्मेवारीका बारेमा राम्रोसँग आफूलाई समेत जानकारी भएको बताएकी छिन्।
हामी नेपाल लाइभ समाचारमा छौं। अब खेल समाचार। नेपाली राष्ट्रिय टिमका युवा लेग स्पिनर सन्दीप लामिछाने ओमान र अमेरिकासँग हुने त्रिदेशीय सिरिजका लागि बिग बास लिग छोडेर नेपाल फर्किएका छन्। उनी सोमबार बिहान काठमाडौँ आइपुग्नेछन्। आउँदो 22 देखि 29 गतेसम्म त्रिवी क्रिकेट मैदानमा हुने आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत ओमान र अमेरिकासँगको त्रिदेशीय सिरिजका लागि सन्दीप फर्कन लागेका हुन्। नेपाल क्रिकेट संघ क्यानले गएको शुक्रबार ज्ञानेन्द्र मल्लको कप्तानीमा 14 सदस्यीय टोलीको घोषणा गरेको थियो, जसमा वसन्त रेग्मीको अनुपस्थितिले सन्दीप लामिछाने थप महत्त्वपूर्ण खेलाडी देखिएका छन्। 13औं दक्षिण एसियाली खेलकुदको समयदेखि नै चोटग्रस्त रहेका सोमपाल कामी चोटकै कारण टिममा परेका छैनन्। उता बिग बासमा सन्दीप रहेको मेलबर्न स्टार्स 14 खेलमा 10 जित 4 मा हार सहित शीर्ष स्थानमा रहेको छ। सन्दीपले खेलेका 13 खेलमा 15 विकेट लिएका छन्। सन्दीपसँगै तीव्र गतिका बलर हरिस रौफ बंगलादेशसँगको टी20को लागि पाकिस्तानमा रहेकाले मेलबर्न स्टार्स समस्यामा देखिएको छ। सन्दीपलाई पूरा सिजन टिममा खेलाउन पाउने आशामा रहेको मेलबर्न नेपालको सिरिजले समस्यामा परेको बताइएको छ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। विमान निर्माता कम्पनी बोइङको 2वटा इन्जिन भएको विश्वको सबैभन्दा ठूलो जेट 777X को पहिलो परीक्षण उडान सफल भएको छ। उक्त अमेरिकी कम्पनीले निर्माण गरेका 2वटा विमान दुर्घटनामा परेपछि 737 म्याक्स मोडेलका सबै विमानको उडानमा गत वर्ष संसारभरि रोक लगाइएको थियो। ती दुर्घटनामा 346 जनाको मृत्यु भएको थियो। बोइङले आफ्नो छवि सुधार्ने प्रयास स्वरूप नयाँ विमानको परीक्षण गरेको मानिएको छ। अमेरिकाको सियाटल नजिकैको विमानस्थलबाट उडेको 777X विमानले 4 घण्टापछि अवतरण गरेको थियो। तीव्र गतिमा हावा चलेकाले यस अघि 2 चोटि परीक्षण उडान स्थगित गरिएको थियो। आगामी वर्ष सेवामा प्रवेश गर्नु अघि यो विमानको थप परीक्षण गरिने बताइएको छ। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। प्रतिनिधि सभा सभामुखमा अग्नि सापकोटा निर्विरोध निर्वाचित। सापकोटाको यात्रा हेडसरदेखि सभामुखसम्म सर्वोच्च अदालतमा 3 मुद्दा पनि विचाराधीन। कांग्रेसले कमण्डलु लिएर उपसभामुखको पद नमाग्ने सांसद मिनेन्द्र रिजालको भनाई। नेकपाको यथेष्ट मत रहेको र सभामुख तटस्थ पद भएको प्रश्नोक्ति। आफू बाँचुन्जेलसम्म न्यायका लागि लडिरहने अर्जुन लामाकी श्रीमतीको भनाई। सापकोटा सभामुख भएपछि प्रश्न गरिन्, मैले कहिल्यै न्याय नपाउने। सन्दीप बिग बास छाडेर ओमान र अमेरिकासँगको त्रिदेशीय सिरिज खेल्न नेपाल आउँदै। सन्दीपलाई पूरा सिरिज टिममा खेलाउने आशामा रहेको मेलबर्न स्टार्स समस्यामा परेको विश्लेषण। र 2वटा इन्जिन भएको सबैभन्दा ठूलो जेटको पहिलो परीक्षण उडान सफल। आफ्नो छवि सुधार्ने प्रयास स्वरूप बोइङले नयाँ विमानको परीक्षण गरिएको अनुमान। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।